हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। नयाँ वर्ष आउन अब केही दिन मात्र बाँकी छ। नेपाल र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा नयाँ वर्ष विक्रम सम्वत 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 2081 साल नेपालको राजनैतिक, कूटनैतिक र आर्थिक क्षेत्रमा ग्रहको हिसाबले कस्तो रहनेवाला देखिन्छ, नेपालको अबको राष्ट्रिय राजनीति ग्रहले कुन बाटोतर्फ डोर्याउँदैछ, समग्रतामा विश्वको परिस्थिति कस्तो देखिन्छ, यस वर्षको राशिको हिसाबले कुन राशि सबभन्दा बढी फलदायी रहेको देखिन्छ। आज म यी विषयमा केन्द्रित भएर कुराकानी गर्दैछु। वरिष्ठ ज्योतिषी तथा पण्डित, पूर्वीय सभ्यताका अध्येता ज्ञाता ओजराज उपाध्याय लोहनीसँग। गुरुदेव, स्वागत छ हजुरलाई। धन्यवाद प्रदीप बाबु र सम्पूर्ण तपाईँको हिमाल अनलाइन टेलिभिजन परिवारलाई र आउँदै गरेको नववर्षको पूर्व सन्ध्यामा नववर्ष 2081 सबैको लागि मङ्गल रहोस्, सुखद रहोस्, समृद्ध रहोस् र शान्ति अमन चैन प्राप्त होस् भन्दै फेरि पनि देश विदेशमा रहनुहुने सबैलाई नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्ष आउन अब केही दिन मात्र बाँकी छ। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र हिमाल अनलाइन परिवारको तर्फबाट हजुर लगायत सपरिवारमा नयाँ वर्ष विक्रम सम्वत 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद यहाँलाई र यहाँको टेलिभिजन परिवार र विश्वभरि रहनुहुने सबैलाई मेरो फेरि पुनः हार्दिक मङ्गलमय शुभकामना। अब विश्वभरि रहेका नेपालीहरूलाई चासो छ। 2080 कट्यो, 81 साल विशेष गरी कस्तो रहला भन्ने चासो छ। राजनीतिबाटै म सुरुवात गर्न चाहन्छु। 2081 साल राजनीतिको निमित्त कस्तो रहेको देखिन्छ ग्रह गोचरको हिसाबबाट हेर्दा? अब ग्रहफललाई समग्रमा भन्दा चाहिँ मिश्रित छ प्रदीप बाबु। एक शब्दमा भन्दाखेरि चाहिँ यो नराम्रो छ। अब हामीले के छ भने राम्रो नराम्रो मात्रै भनेर सुख पाउँदैनौँ, आधार दिनुपर्ने हुन्छ। जस्तो नेपाली पञ्चाङ्ग अनुसार यहाँ तीनटा कुराहरू जबरजस्त रूपमा आउँछन्। जस्तो एउटा वर्षको राजा, अर्को वर्षको मन्त्री अनि त्यसपछि अर्को भनेको चाहिँ के हो भने वर्ष आरम्भको लग्नाधिपति। यी तीनटा अनि अन्य लगायतका सम्पूर्ण ग्रहहरू। अब संवत्सरको फलमा हेर्दाखेरि चाहिँ यो उत्तम मानिन्छ संवत्सरलाई। यसले चाहिँ नि वैदेशिक व्यापारहरू वृद्धि गर्छ, कृषि उत्पादनहरू वृद्धि गर्छ, अनि आपसी समन्वयहरू बढी बनाउँछ, कूटनैतिक सम्बन्धहरू नयाँ तरिकाले स्थापित गर्छ र ऊ एउटा देशले एउटा आमूल परिवर्तनको मार्ग अवलम्बन गर्छ भनेर यसले भन्छ। अब त्यसमा गइसकेपछि यस वर्ष एउटा भन्नै पर्ने हुन्छ। हुन त यो फेरि हाम्रो प्रतिक्रिया चाहिँ अब हजुर हाम्रो बारेमा अलिक कडै आउँछ, किनभने हामी राष्ट्रियता र राष्ट्रिय धर्मप्रति बढी जिम्मेवार भएको हुनाले र अधिकांश मानिसहरू राष्ट्रियता र राष्ट्रिय धर्मभन्दा पनि व्यक्तिगत स्वार्थमा पालित भएको हुनाले विभिन्न क्षेत्रहरूबाट यो यसको प्रतिक्रिया त नकारात्मक नै आउँछ। तर पनि के छ भने फेरि यो नेपाली इतिहासमा बडा अचम्मको कुरा के छ तपाईँहरूलाई भने मूर्धन्य व्यक्ति हुँ पनि आफूलाई भन्छन्। अनि आफैले नेतृत्व गरेको पञ्चाङ्गमा चाहिँ नि केही कुरा उल्लेख गर्छन्, अनि अध्यक्ष र महासचिवले त्यही आफूले उल्लेख गरेको कुरा आफ्नो पञ्चाङ्गमा छापिएको कुरा भोलि अर्को कुनै ज्योतिषीको नाम अलिकति उच्च बिन्दुमा आउन लाग्यो भनेदेखि यो चाहिँ ज्योतिषशास्त्रमा हुँदै नभएको कुरा हो भनेर भन्ने हाम्रो परम्परा छ। कृपया त्यस्तो नहोस् भन्छु मैले। अब जस्तो ज्योतिषशास्त्रमा ग्रहहरूका आफ्नै वैज्ञानिक तत्त्वहरू हुन्छन्, शक्ति हुन्छन्, सबै कुरा हुन्छन् र एक शब्दमा भन्नुपर्दा नराम्रो यस अर्थमा छ नववर्ष 2081 को राजा मङ्गल छन्, मन्त्री शनिश्चर छन्। राजा मङ्गल छन्, मन्त्री शनिश्चर छन्। के हुन्छ यस्तो अवस्थामा? अब म अलिकति भन्छु। जस्तो कस्तो छ भने
छन्। अब राजा र मन्त्री कसरी हुन्छन् त्यो पनि जानकारी दिनु पर्ला नि त फेरि। जस्तै चैत्र शुक्ल प्रतिपदा हामीले सबैले उपत्यकावासीले एकदमै नितान्त रूपमा जान्ने पर्व भनेको घोडे जात्रा औँसी। त्यसको भोलिपल्ट प्रतिपदाको दिन जे बार पर्छ त्यो राजा हुन्छ र यो 28 गते मङ्गलबार छ ती राजा भए। र वैशाख 1 गते शनिबार नेपाली पञ्चाङ्ग अनुसार 11 बजेर 39 मिनेटमा वर्ष प्रवेश लग्न सुरु हुन्छ, वर्षारम्भ हुन्छ। त्यो दिनको बार शनिबार छ, त्यसकारण शनि मन्त्री भए। अब यहाँनिर हजुरलाई म के स्मरण गराउँ भने 2072 सालमा राजा शनि मन्त्री मङ्गल थिए। अहिले राज्यभार दुईटा पक्षमध्ये एउटा पक्षको चाहिँ राजा भएको, त्यतिखेरका राजा मन्त्री भएका छन्, त्यतिखेरको मन्त्री राजा भएका छन्। र शनि मङ्गलको फेरि वर्षारम्भको अवस्थामा के छ त भने कुम्भ राशिमा शनि मङ्गलको संयोग छ वर्षारम्भमा, जो वर्ष लग्नदेखि तृतीय स्थानमा छन् र जो चाहिँ हाम्रो देशको राशिदेखि कहाँ छन् त भन्दाखेरि चौथा भावमा छन्। अनि चौथा भावमा छन् त्यसको राशिदेखि, र मङ्गल बृहस्पतिको नक्षत्रमा छन्, शनि राहुको नक्षत्रमा छन्। र वैदिक सनातनभित्रको एउटा प्रजातान्त्रिक पद्धतिले के भन्छ भने राजाले राज्य गर्ने हो, मन्त्रीले राजनीति गर्ने हो भन्छ। जो राजनीति गर्छ त्यो सर्वसर्वा हुन्छ ग्रहमा। अनि यस वर्षको चाहिँ मन्त्री ग्रह शनि छन्। शनि भनेको चाहिँ के हो भने सेवाकारक ग्रह हो र चौथा भावमा छन्। फेरि देशको राशिदेखि मङ्गल र शनि वैशाख 14 गतेसम्म सँगै जोडिन्छन्। त्यो भनेको चाहिँ के छ भने शनि मङ्गलको परस्पर दृष्टि वा संयोग आफैमा ज्योतिषीय दृष्टिकोणमा त्यो अशुभ हुन्छ। त्यो पनि देशको चौथा भावमा गएर शनि मङ्गलको संयोग हुनु भनेको आफैमा सेवाकारक शनि, सुरक्षा संयन्त्रको अधिपति मङ्गल, हात हतियारको अधिपति र जमिनको अधिपति मङ्गल, ढुङ्गाको फलामको अधिपति शनि। यो भने चाहिँ के छ भने अब फेरि वर्ष लग्न चाहिँ के छ भने धनु लग्न छ। धनु लग्नको स्वामी बृहस्पति छन्। अब बृहस्पति चाहिँ वर्ष लग्न जुन सुरु भयो नववर्ष 2081 त्यो चाहिँ वर्ष लग्न बढी महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ वर्ष लग्नदेखि 5औं भावमा सूर्य बुध गएर बसेका छन् भन्दाखेरि यसले अघि यहाँले के हुन्छ भन्ने प्रश्नको उत्तरमा चाहिँ आन्तरिक कलहहरू चाहिँ वर्षको सुरुवातमै चर्किन्छ। जस्तै अब अहिलेसम्म त हामी के छ भने गत वर्षको राजा मन्त्री बृहस्पति बुध शुक्रको राज्यमा छौँ। अब 28 गते राजाले राज्यभार मङ्गलले सम्हाल्छन् र 1 गते शनिले सम्हाल्छन्। त्यसपछिको स्थिति भन्ने कुरो यदि हामी अलिकति पनि चुक्यौँ भनेदेखि त्यो भयावह हुन्छ, जो चाहिँ नि आन्तरिक कलहलाई नियन्त्रण गर्न सुरक्षा संयन्त्रहरू बाध्यात्मक परिस्थितिमा आकर्षित हुन सक्छ। यो एउटा चाहिँ नि संवेदनशील प्रश्न भयो। अर्को चाहिँ के हुन्छ भने शनि मङ्गलको संयोग भनेको चाहिँ शनि वायु तत्त्व हो, मङ्गल अग्नि तत्त्व ग्रह हो। मङ्गल चाहिँ शनिको घरमा छ, शनि आफ्नै घरमा छन् भनेपछि के गर्छ त भने शनि मङ्गलको द्वन्द्वमा चाहिँ आगलागीका घटनाहरू, विशेष गरेर अब हावा, आगो र आकाशसँग सम्बन्ध राख्ने विमान दुर्घटनाभित्र महत्त्वपूर्ण व्यक्तिहरूको दुर्घटनामा निधन हुन सक्ने सम्भावना एउटा हुन्छ। नम्बर 1। नम्बर 2 14 गते भित्रै राजनीतिक अलिकति गैर राजनीतिक हिसाबले द्वन्द्वहरू देशमा अगाडि बढ्न सक्ने हुन्छ। र तेस्रो पक्ष चाहिँ के छ भने अब कूटनीति भावमा वर्ष लग्नमा चन्द्रमा गएर बसेका छन्। देशको भाग्य भावको मालिक र पञ्चम भावमा गएर सूर्य देशको दशम भावको मालिक, देशको पञ्चम द्वितीय भावको मालिक बृहस्पतिद्वारा संयोग भएर वर्ष लग्नमा 5औं भावमा बस्छन्। यसले के भन्छ भने जो जनता विरोधी, धर्म विरोधी, राष्ट्रियताको विरोधमा व्यक्तिगत अभिलाषा पूर्ति गर्दै रहेकाहरूलाई पक्ष पोषण गर्ने विद्वान बुद्धिजीवीहरू
आफूलाई गलत काम गरेको महसुस गर्दै राष्ट्र धर्म र समाजको हिततिर सुसङ्गठित भन्दाखेरि राज्य द्रोहमा समाजप्रति अन्याय अत्याचार गरेर व्यक्तिगत अभिलाषा पूर्ति गर्नेहरू आफ्नो वर्चस्व कायम राख्न उद्धृत हुँदाखेरि त्यहाँ चाहिँ बौद्धिक वर्गहरू एकपट्टि यो दुईटा ध्रुवीकरण बन्न सक्ने हुन्छ र सत्यनिष्ठा न्याय र इमानले स्थान प्राप्ति गर्छ मात्रै होइन यस्ता खालका प्रवृत्तिलाई निरुत्साहित मात्रै नभएर विस्थापित गर्ने सम्भावना हुन्छ। यसको सँगै अर्को एउटा जान्नुपर्ने कुरा के छ भने अब क्षतिमा जाने कि नजाने भन्ने कुरामा चाहिँ राज्य सञ्चालक र विद्वानहरू संयमित भएर विद्वानहरूले पनि आफूले आफूलाई प्रायश्चित गरेर देश र धर्म राष्ट्रको स्थानमा उभिने र अनि राज्य सञ्चालकहरूले पनि आफूलाई प्रायश्चित गरेर आफू किनारा लाग्ने गरिदियो भने क्षति कम हुन्छ। क्षतिको सवालमा विद्वान बुद्धिजीवीले निर्धारण गर्छ कि ग्रहले निर्धारण गर्छ? होइन, ग्रहले निर्धारण गर्छ, तर ग्रहले निर्धारण गर्दा पनि त कति जाने जस्तो भाग्य एउटा ताउलो मात्र हो, कर्म चामल पानी आगो हो कि। विद्वानहरू चुप लाएर बसे अथवा आफ्नो स्थानमा जे जसरी हिजो बसेर त्यसरी बस्दाखेरि त चरम द्वन्द्व भएर त्यो द्वन्द्वबाटै एउटा भिडले नेतृत्व नयाँ नेतृत्व जन्माउँछ, शङ्कै छैन। यदि उहाँहरू संयम हुनुभयो भने चाहिँ फेरि उहाँहरूबाटै पनि नेतृत्व प्रदान हुनसक्छ र यथास्थितिमा देश बस्दैन, अब नयाँ गतिविधिमा देश जान्छ, एउटा युगान्तकारी वर्ष बन्छ। अब यही प्रश्न अहिले हजुरले मैले भन्दै गर्दा हजुर र मैले गत वर्ष कुरा गर्दै गर्दा पोहोर पनि भनेको थियो भन्ने यो प्रतिक्रिया आउँछ, हामीले यो मान्नुपर्छ। तर के छ भने पोहोर पनि कम गरेको होइन, ग्रहले विकृति र विसङ्गतिको विरुद्ध आक्रमण गरेकै हो। किनभने जरा जरामा मात्रै नभएर नसा नसामा छाँदिएको विसङ्गति र विकृति एकै वर्षमा सम्भव भएन होला, तर यो भने अन्तिम वर्ष हो। किनभने अब गत वर्षका ग्रहहरू चाहिँ आक्रामक थिएनन्, शुभ ग्रहहरू थिए, राजा र मन्त्री, उनीहरूले द्वन्द्व चाहेनन्। अब अहिलेको वर्षको ग्रहले चाहिँ के गर्छ भने द्वन्द्व निम्त्याउँछ। शनि मङ्गल भने चाहिँ एउटा शनिलाई दुईतिर मानिएको छ, यता हाम्रो राष्ट्रिय सुरक्षा संयन्त्रमा पनि विशेष सुरक्षा भनेर हामी आर्मीलाई भन्छौँ, त्यससँग पनि शनिको सम्बन्ध हुन्छ सेवाकारक भएको हुनाले। अनि अर्कोतिर चाहिँ नि अन्य सुरक्षा संयन्त्रको लगायतका समग्र सुरक्षा संयन्त्रको अधिपति मङ्गल हुन्छ। त्यसले गर्दाखेरि के छ भने विकृति र विसङ्गतिका विरुद्ध यदि संयम नभएको खण्डमा सुरक्षा संयन्त्रले ठाडो हस्तक्षेप गर्छ यो वर्ष भनेर भन्न सकिन्छ र उनीहरूलाई जनदबाव र अन्तर्राष्ट्रिय दबावसम्म आउँछ। वर्षारम्भको समयमा कूटनैतिक क्षेत्र अलिकति बलियो रहेको हुँदाखेरि देशको अहितमा त भयो, अष्टम स्थानमा चन्द्रमा बस्दा वर्ष लग्दै सातौँमा गएर बस्दाखेरि अब अहित चाहिँ कसलाई भयो भने वर्तमान राज्य सञ्चालकलाई भयो। कूटनैतिक दबाव चाहिँ यिनीहरूलाई विस्थापित गर्नेमा पुग्छ, जो राष्ट्रको हितमा नभएका जति छन् र भ्रष्ट छन् यिनीहरूको किनारा लगाउँछ। कूटनैतिक प्रभाव पनि तिनीहरूकै विरुद्ध चाहिँ विशेष जोडबलका साथ आउँछ र पश्चिमाधिपति ग्रह शनि आफ्नै मूल त्रिकोणी राशिमा बसेको र साथमा देशको राशिको अधिपति वर्षको राजा भएको हुनाले यो सङ्कट पीडाभित्र पनि नेपाल देश भने बढी सुरक्षित छ। किनभने आफ्नै देशको राशि स्वामी चाहिँ राजा बनेका छन्। राज्य जोगाउँदाखेरि राज्यका अङ्ग प्रत्यङ्गहरू छिया हुन सक्छन्, तर राज्य जुन हो देश भने मजबुत बन्ने बाटो यसले अवलम्बन गर्छ भनेर ज्योतिषीय दृष्टिकोणमा भन्न सकिन्छ। अब यो 14 गते भित्रै विभिन्न खालका चलखेलहरू हुन्छन्, यही भित्रै विमान दुर्घटना पनि हुनसक्छ र यसभित्रै एउटा के छ भने जमिनसँग सम्बन्ध राख्ने हुँदाखेरि यसभित्रै र अन्य समयमा देशको पश्चिमी भागमा अथवा समग्र देशमा विशेष भारतमा भूकम्प जस्ता प्राकृतिक प्रकोपहरू पनि आउन सक्छन्। राजनीतिक समस्या सँगसँगै प्राकृतिक रूपमा पनि विभिन्न खालका चाहिँ बाढी पहिरो आँधी आगजनी र भूकम्प जस्ता अवस्थाहरू आउने र अर्थतन्त्रको मालिक वर्ष लग्नमा चौथा भावमा नीच भएर बस्दाखेरिमा चाहिँ राष्ट्रिय पुँजी चाहिँ यस्तो इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुग्छ, अर्थतन्त्र त्यति नाजुक बन्छ जसले गर्दा पनि जनविद्रोहलाई अरू बल पुग्छ। किनभने भ्रष्टीकरणहरू अझै एक कदम अगाडि बढ्न खोज्छन्, त्यस अवस्थामा चाहिँ जनविद्रोह हुन सक्ने र कूटनैतिक हिसाबले
सत्ताका सहयात्रीहरूमाथि आक्रमण भए पनि यो भूमिप्रति भने सकारात्मक दृष्टि उनीहरूकै स्वार्थले किन नहोस् हामीप्रति सकारात्मक दृष्टि राख्न बाध्य हुनेछन्, जसका कारण चाहिँ देशले चाहिँ दुःखद परिस्थितिबाट पनि सुखद परिणाम निकालेर एउटा राष्ट्रहितमा अनि समाजको हितमा र अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा स्थायित्वपूर्ण खम्बा जस्तो उभिने नेतृत्वको उदय चाहिँ यो 2081 हुन्छ भन्छ ग्रहले। अब 2081 चाहिँ विशेष गरी यो द्वन्द्वको वर्ष रहनेछ भनेर हजुरले समग्रतामा भन्नुभयो। अहिले घटनाक्रमहरूलाई हामीले केलाउन सक्छौँ कि सक्दैनौँ? जस्तै सत्ता गठबन्धन परिवर्तन भएको 1 महिना प्लस भएको छ। अहिले हेर्दाखेरि सत्ता गठबन्धनले चाहिँ भ्रष्टाचारका फाइलहरू खोलिरहेको त्यस्तो देखिन्छ। अब यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल, रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने लगायतको नेतृत्वमा यी कामहरू भइरहेको भन्ने देखिन्छ। अब हामीले विशेष चर्चा गर्दाखेरि त राष्ट्रिय राजनीतिभित्र र जसले सत्ता सम्हालिरहेका छन् यो द्वन्द्वमा यो कस्तो खालको द्वन्द्व देखिन्छ यहाँभित्र? त्यहाँभित्र किनारा लाग्ने पात्रहरू चाहिँ कस्ता हुन्छन्? सबै एकै ठाउँमा आउँछन् कि तीभित्र पनि किता छुटिन्छ कि कस्तो हुन्छ त्यहाँभित्र? होइन, अब त्यो त उहाँहरू त जति पनि यो गएको वर्षको हिसाबले हेऱ्यो भने हामी 81 को अहिले जुन हामी कुरा गरिरहेका छौँ यो 80 को कुरा गरिरहेका छौँ। हजुर हजुर। 80 मा बृहस्पति लगायतका ग्रहहरू बढी सकारात्मक भएको अवस्था र शुक्र बुधको वर्षारम्भ भएको कारणले गर्दाखेरि उहाँहरूको बाध्यता भनेर भन्ने सामाजिक भाष्य भए पनि हामीले भन्दाखेरि ग्रहको इच्छा भन्छौँ, किनभने केही न केही शुभ कामको आरम्भ गर्नुपर्ने हुन्थ्यो। त्यसले बीजारोपण मात्रै गर्ने हो, त्यो उहाँहरूको इच्छा छ कि छैन ग्रहले चाहिँ त्यो कुरालाई छोडेन र शुभ वर्ष थियो, त्यसकारण लडाइँ झगडा कम भयो। अब आगामी वर्ष भनेको कस्तो भने पापै पाप, त्यसमा पनि क्रूर शत्रु एकको अर्काले देख्नै नचाहने ग्रह चाहिँ राजा र मन्त्री भएका छन् भन्न खोजेको। यसले के हो भने शनि निष्ठा इमानसँग बढी चासो राख्छ र ऊ पश्चिमाहरूलाई बल पुर्याउने कुरा हुन्छ। फेरि यो कोणबाट हेर्दाखेरि पश्चिमाहरूलाई बल पुर्याउने हुन्छ, मङ्गल देशलाई बल पुर्याउने हुन्छ। यो हिसाबले हेर्ने हो भने भ्रष्ट असामाजिक र अधर्मीहरूलाई किनारा लगाएर सत्यनिष्ठा इमानको समूहबाट शक्तिशाली नेतृत्वलाई जन्माउँछ। प्रायश्चित गर्नुभयो उहाँहरूले जनता सामु आफूलाई सुधार्ने अथवा आफूलाई चाहिँ प्रायश्चित गर्ने आँट गर्नुभयो भने उहाँहरूबाट पनि जन्मिन सक्छ। नभएदेखि कसै न कसैले नेतृत्व लिन्छ र सबैलाई ठेगान लाउँछ। यो भन्दा पहिले चाहिँ के छ भने अब हाम्रो राज्य हाम्रै साम्राज्य हो, हामी जितिरहन्छौँ भनेर उहाँहरूको उन्माद अझै एक कदम अगाडि बढ्छ र जनता र बुद्धिजीवीहरू एउटा किताबमा उभिएर चुनौती नै दिन्छन्। त्यसपछि अन्तर्राष्ट्रिय सहयोग चाहिँ सत्यनिष्ठा र इमानमा उभिएकाहरूप्रति बढी प्राप्त हुन्छ र त्यसपछि उहाँहरू परास्त हुनुहुन्छ भन्ने हो। अब यसभन्दा अगाडि हामीले हेर्ने हो भने केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल यी दुईटा पात्रहरूको चाहिँ पानी बारबार त्यस्तो परिस्थिति देखिन्थ्यो। फेरि एउटा कोडमा आएर उहाँहरू मिल्नुभयो, अहिले सत्ता गठबन्धनमा एक ठाउँमा हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ विशेष गरी उहाँहरूभित्र पानी बारबारको स्थिति हुन्छ, एकले अर्कालाई हेर्नै नसक्ने स्थिति हुन्छ भनेर भन्नुभयो। फेरि यो अगाडिको घटनाक्रमलाई हेर्दाखेरि त फेरि यहाँ मिलेन। कसरी हेर्ने यसलाई? होइन, यो त जनविद्रोहको कुरा भयो, उहाँहरूको त भएन। तर उहाँहरूको पनि के छ भने म यहाँ अलिकति के प्रस्ट्याइदिउँ भने म त ज्योतिषीय दृष्टिकोणमा हो। मेरा देशका सम्माननीय मन्त्री पूर्व प्रधानमन्त्री जो हुनुहुन्छ उहाँहरूले ग्रहण गरेको पदबाट मेरो सम्मान छ। तर मैले जे भन्छु ग्रहको दृष्टिकोणमा भन्छु। अहिले उहाँहरू मिल्नुको कारण के थियो भने वास्तवमा चाहिँ नि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दशमको राहुले अप्ठ्यारो पारिरहेको थियो। तर एकादशको बृहस्पतिको दृष्टि पञ्चम भावमा थियो र उहाँले अर्को एउटा चातुर्यपूर्ण तरिकाले उहाँले ग्रहका दृष्टिकोणमा अरू कुराहरू त थुप्रै छन्, हामीले राजनीतिक रूपमा विश्लेषण गर्नुपर्छ किन जोडिनु भयो, किन फुट्नुहुन्छ भनेर। ग्रहका दृष्टिकोणमा उहाँहरू जोडिन के भने उहाँहरू जोड्ने इच्छा आकाङ्क्षा भन्दा पनि अवस्था र बाध्यता हो। ग्रहले त्यसरी ल्यायो। किन ल्यायो त अब भन्दा पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूको मिथुन राशिमा दशममा
राहु गएर बसेका छन्, जसले राज्यलाई चाहिँ नि राज्य सञ्चालनमा बाधा पुगिरहेको थियो। बृहस्पति चाहिँ एकादश स्थानमा बसेर पञ्चम सातौँ दृष्टि दिइरहेको अवस्था थियो, जसले गर्दाखेरि उहाँको कर्मलाई ओजेल पर्न लागेको कर्मलाई चाहिँ बुद्धिको मार्फतबाट सबैलाई जोड्न उहाँ सफल हुनुभयो। किन सफल हुनुभयो त भन्दाखेरि वर्तमान सुन्नमा आएसम्म पूर्व प्रधानमन्त्री द्वय, सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली दुवैजनाको मकर राशि, उहाँहरूको चाहिँ अहिलेको स्थिति चाहिँ के छ, कमजोर छ। कमजोर भएपछि अलिकति कमजोर भनेपछि कमजोर हुने अलि बलियो हुने भयो र त्यसरी उहाँहरू जोडिन सम्भव हुनुभयो। अब वैशाख 18 गतेबाट के हुन्छ भने मकर राशि उहाँहरू दुवैजनाको यहाँ जस्तै सञ्चार माध्यममा आएको खबरबाट भइसकेपछि के हुन्छ त भने मिथुन राशि वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको त्यहाँ 12औं भावमा बृहस्पति जान्छन्, जेठ महिनामा सूर्य 12औंमा जान्छन् अनि वैशाख 25 गते यस वर्षको वर्षाधिपति अथवा चाहिँ नि वर्ष आरम्भको लग्नको मालिक बृहस्पति र त्यसको साथसाथै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको मिथुन राशिको दशमेश बृहस्पति अस्त भइदिन्छन् जेठको 19 गतेसम्म। जेठको 19 गतेसम्म लग्न भन्ने बित्तिकै के छ भने त्यसको एउटा मूल केन्द्र हो। हजुर हजुर। अनि चौथा भन्ने बित्तिकै त्यो घर हो। वर्षारम्भको बृहस्पति गएर कहाँ अस्त हुन्छन् त भने देशको सप्तम भावमा अथवा वृष राशिमा गएर अस्त हुन्छन् बृहस्पति। झन्नै 1 महिना भनौँ अथवा 25-19 भन्दाखेरि 23 दिन। हजुर हजुर हो। त्यो अब के भन्छ त भने लग्न भनेको स्वयं व्यक्ति अथवा त्यसको स्वरूप भन्छ। त्यो भनेको के हो त हामीले राजनीतिक रूपमा राष्ट्रको रूपमा हेर्दा राष्ट्राध्यक्ष, राष्ट्रको लागि उपस्थित, राष्ट्रको चाहिँ नि कार्यकारी अधिकार प्राप्त व्यक्तिलाई नै त्यसले बढी हानि पुर्याउने हो। अनि त्यहाँ कूटनैतिक क्षेत्रहरू पनि प्रभावित हुन्छ भन्ने बित्तिकै के हो भने राज्य देशलाई भएन, त्यो राज्यको लागि त्यो नकारात्मक हुने भयो। किनभने देशको लागि त यो वर्षको ग्रहले धेरैभन्दा धेरै समर्थन गरेको छ, जहाँ एउटा प्राचीन सभ्यताको इतिहास पुनर्निर्माण गर्न सक्ने सम्म अवस्थाहरू बनाउने छ यो वर्ष। अर्को चाहिँ के छ हजुरको भने चौथा भावको मालिक पनि अस्त भयो। अस्त ग्रहले के छ भने अन्धकार केही पनि नदेख्नु भने राज्यले बाटो नदेख्ने, यता राज्यका अङ्गहरू प्रत्यङ्गहरू अब जनताहरूले पनि आफूलाई सम्हाल्न सक्ने अवस्थामा चाहिँ त्यो अलिक बढी कठिन अवस्था हुन्छन्। त्यही समयमा के भइदिन्छ भने पूर्व प्रधानमन्त्री दुईजनाहरूको चाहिँ बृहस्पति पञ्चम भावमा आइदिन्छ। हजुर हजुर। भनेपछि उहाँहरूको आपसमा राशि पनि मिल्ने, पञ्चम भावमा आउने हुँदाखेरि उहाँहरू नजिकिनेर वर्तमान प्रधानमन्त्री अलिक पर हुने अवस्था चाहिँ त्यसले ल्याउँछ। हजुरले इङ्गित गर्न खोज्दै हुनुहुन्छ एमाले र काङ्ग्रेस नजिकिने होइन। अब त्यो उहाँहरूको ग्रह चाहिँ बढी सकारात्मक पक्षमा बढी बलियो बन्छ त्यो बेला। जस्तै यो वर्षभरि गएको वैशाख 7 गतेदेखि अहिले वैशाख 18 गतेसम्म के थियो भने वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको ग्रह बृहस्पति अत्यन्त बलवान थियो र उहाँहरू दुवैजनाको चाहिँ कमजोर थियो। चौथा भावमा आन्तरिक कलह नै बढी थियो। त्यसमा चाहिँ उहाँहरू आफैमा रुमलिएर किम कर्तव्य विमूढ हुनुहुन्थ्यो। अब त्यो पक्ष चाहिँ के हुन्छ भने उहाँहरूको बुद्धिबल बढेर अरूलाई समेट्न सक्ने अवस्थामा उहाँहरू पुग्नुहुन्छ। पुग्दाखेरि चाहिँ सकारात्मक गतिविधि गर्न खोज्ने अवस्था चाहिँ उहाँहरूको आउँछ, जसले गर्दाखेरि वर्तमान सत्तालाई अप्ठ्यारो पर्छ। त्यसपछि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा पर्नुहुन्छ। त्यो चाहिँ अब किनभने दशम स्थानमा राहु, दशमेश ग्रह 12औं भावमा, जहाँ चाहिँ नि मुद्दा मामिला खर्च भन्छ, जहाँ चाहिँ नि राहुले के भन्छ भने राज्य सत्ताबाट बहिरागमन गराउँछ भन्छ राज्य सञ्चालकलाई दशममा राहु बसेको बेलामा। फेरि अर्को समस्या के भन्छ भने वर्ष लग्नमा स्वयंमा चाहिँ पनि चौथा स्थानमा राहु छ, उल्टो छ। भनेपछि के भन्छ भने वर्तमान समीकरण, वर्तमान व्यवस्थाको अवस्था मात्रै होइन, व्यवस्थाप्रति धावा बोल्नेहरूको अब अवस्था चाहिँ मजबुत बन्छ र सुसङ्गठित हुन्छन् भन्ने पनि हो। आन्तरिक कला चाहिँ त्यस हिसाबले पनि बढ्छ भन्ने हो। अहिले चर्चा भइरहेको यो सत्ता गठबन्धनभित्र पनि गृहमन्त्री रवि लामिछानेको जे फाइलहरू अहिले बाहिर चर्चामा आइरहेका छन्, कङ्ग्रेसले उहाँको विरुद्ध जस्तो देखिएको छ, जुन प्रकारको चाहिँ माग प्रस्तुत गरिरहेको छ, त्यसपछि रवि लामिछानेलाई पनि अप्ठ्यारो हुन्छ सत्ता यो गठबन्धन भत्किसकेपछि। उहाँको राशि
खासै प्रत्यक्षमा थाहा छैन, अरूको जसरी सार्वजनिक भएको छैन। तर अब मूल नेतृत्वमै सङ्कट आइसकेपछि त्यही नेतृत्वसँग जोडेकोहरूलाई सङ्कट त नआउने भन्ने कुरै भएन। अब जुन अरू यो फाइल आदि कुराहरू आज म नितान्त यो वर्षारम्भको पवित्र अवस्थामा ग्रहसँग मात्रै केन्द्रित भएर जान खोजेँ। अरू कुराहरूसँग सत्ता गठबन्धन भत्किसकेपछि सरकारबाट बाहिरिनु पर्ने त बाध्यता हो। तर उहाँमाथि जुन प्रकारको आरोपहरू छ, विशेष गरी सहकारीको, त्यो त्यतिकै सेलाएर जान्छ कि व्यक्तिगत रूपमा उहाँलाई अप्ठ्यारो? होइन, अब यो चाहिँ यस्तो छ, यसलाई चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने आरोप नै आरोप होइन। वर्तमान परिप्रेक्ष्यमा उहाँलाई आरोप लगाउँदाखेरि उहाँ सत्य हुनुहुन्छ भने उहाँले सफाई पाउनुहुन्छ, गलत हुनुहुन्छ भने उहाँ पनि जानुहुन्छ। किनभने अर्को वर्ष चाहिँ त्यो विसङ्गति र विकृतिमा जाने मान्छेहरूलाई चाहिँ शनि र मङ्गलले टिक्न दिँदैन। त्यसमा चाहिँ उहाँको आफ्नो सत्य के हो त्यसैले निर्धारण गर्छ। जस्तै कङ्ग्रेसले अहिले छानबिन समिति, संसदीय समिति बनाऊ भनेर भनिरहेको छ। रवि लामिछाने सत्तामा भएको हुनाले, प्रधानमन्त्री पुष्पकमल दाहाल भएको हुनाले मानिरहेको छैन भन्ने कुराहरू चाहिँ सञ्चार माध्यममा आइरहेको छ। यदि त्यो सत्ता ढल्यो भने फेरि कङ्ग्रेसले जुन प्रकारको रवि लामिछानेप्रति चासो देखाएको छ, हामीसँग सहकारीको चाहिने उहाँले कारोबार गर्नुभएको यथेष्ट प्रमाणहरू छन् भनेर उहाँहरूले भनिरहनु भएको छ, त्यो अहिले जसरी उहाँहरू चाहिँ एकहोरो रूपमा लागिरहनु भएको छ त्यसरी नै लाग्नुहुन्छ सत्ता? होइन, अब उहाँहरू त जम्मै अहिलेको भएका सम्पूर्ण संयन्त्रभित्रका प्रमुख पात्रहरू त 61मा बहिरागमन बनाउँछ नै ग्रहले। नयाँ नै कुनै एउटा नेतृत्व चाहिँ जन्माउँछ। त्यसले मूर्त रूप लिने बेला फागुन 15 पछि हुनसक्छ। कसैलाई पनि अब गलत काम गर्नेलाई टिक्न नदिने वर्ष हो 2081 र यो सिधै हेर्दा भयावह पनि छ। नेपाललाई केन्द्रित मानेर हेर्दाखेरि यो एउटा सङ्कटभित्रको समाधान र एउटा समृद्धिको बाटो अवलम्बन गर्ने सुवर्ण अवसर पनि छ। यसरी हेर्न सकिन्छ यो वर्षको कुरालाई। जस्तो अलिकति यहाँनिर के पृष्ठि बनाऊँ भने 2081 वैशाख 14 गतेसम्म शनि र मङ्गल राजा र मन्त्री भएका एक परस्पर दुश्मन ग्रह एउटै घरमा बस्छन् देशको चौथो भावमा। त्यसै गरी वैशाख 25 गतेबाट जेठको 29 गतेसम्म वर्षारम्भको मालिक बृहस्पति जुन चाहिँ नि चौथा घरको मालिक हो, तिनी अस्त हुन्छन्। त्यो हुने बित्तिकै के हुन्छ भने तत्कालीन राज्य सत्तामा रहनेहरूलाई पीडा र त्यसपछि आन्तरिक कलहहरू बढाउँछ त्यो बृहस्पति अस्त हुँदा, किन चौथा र लग्न भावको मालिक भएको कारणले। र असाढ 11 गतेदेखि वर्षको मन्त्री सर्वत्र अधिकार प्राप्त गर्ने जे सबै शक्ति हुन्छ त्यो मन्त्रीको हातमा हुन्छ। मन्त्री ग्रह शनि कार्तिक 28 गतेसम्म वक्र भएर बस्छन्। वक्र ग्रहले उल्टो काम गर्छन्। हो, त्यो पनि वर्तमान अवस्थामा रहेको राजनीतिक कुनै पनि नेतृत्वहरूको लागि अत्यन्तै अभाव हुन्छ। र फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने अनि मङ्सिरको 26 गतेदेखि माघ फागुन 15 गतेसम्म वर्षको राजा अस्त हुन्छन्। र अर्को सँगसँगै बुझ्नुपर्ने कुरा के छ भने आश्विन 21 गतेदेखि माघको 25 गतेसम्म वर्षको लग्नाधिपति बृहस्पति अस्त हुन्छन्। र त्यो मङ्गल र बृहस्पति अस्त भएर बस्ने चाहिँ समय कहिलेसम्म हुन्छ भने माघदेखि माघको 25 सम्म हुन्छ। हो, त्यो चाहिँ आमूल परिवर्तनको लागि अत्यन्तै यो ग्रहले बढीभन्दा बढी दबाब दिने समय हो। अनि अर्को सँगसँगै अर्को एउटा यहाँ बुझ्नुपर्ने कुरा के छ भने सर्वाधिक अप्ठ्यारो अथवा सबैभन्दा अप्ठ्यारो समय भनेको मङ्सिर 26 देखि 27 यो 2 दिन, जसमा चाहिँ मङ्गल अनि बुध र बृहस्पति अर्थतन्त्रको मालिक, धर्मको मालिक, सेनाको मालिक, तीनटा ग्रह एकैचोटि वक्र हुन्छन्। तीनटा ग्रह एकैचोटि वक्र हुन्छन्। फेरि वर्ष लग्नमा वर्षारम्भमा 4 केन्द्रको मालिक छन् बुध र बृहस्पति, मङ्गल राजा छन्। भनेपछि के भने केन्द्र नै बर्बाद हुने अवस्था हो त्यो। र त्यो बेला चाहिँ के छ भने एउटा विश्वमै एउटा अकाल्पनीय दुर्घटना र भयावह स्थिति पनि आउन सक्छ। र सँगसँगै अर्को चाहिँ नेपालको लागि के हुन्छ भने यदि कथम कदाचित विभिन्न बहानामा टिक्दै गए वर्तमान संयन्त्रहरू भने पनि त्यति बेला चाहिँ निकै ठुलो अप्ठ्यारामा परेर उहाँहरूलाई बस्न र भाग्न दुवै नसक्ने अवस्थासम्म आउन सक्छ। त्यो बेला अर्थतन्त्रले जर्जर हुन्छ त्यो समयमा, किनभने यस वर्ष
अर्थतन्त्रलाई बढीभन्दा बढी प्रभाव पार्ने, वैदेशिक सहायता अत्यन्तै कमाउने, राजस्व पनि कम उठ्ने र हुँदाहुँदा उहाँहरूको त्यो विशाल संरचनाले आफ्नो पारिश्रमिक शब्द पाउन नसक्ने अवस्था आउने हुनसक्छ, जसले गर्दाखेरि राज्य कर्तव्य विमूढ र जनताहरू मरकी गरेको अवस्थासम्ममा पुग्न सक्छन्, जसले गर्दाखेरि जो एउटा अकल्पनीय विद्रोह र अकल्पनीय तरिकाले अकल्पनीय व्यक्तिको उदय भएर राष्ट्रलाई एउटा सालौँ साल, सयौँ होइन हजारौँ सालसम्म नेपाललाई हेर, नेपालीसँग सिक भन्ने दिन आउनेसम्मको योग 2081 छ, जसलाई के छ त भन्दा धर्माधिकारी ग्रह बृहस्पति 2 केन्द्रको मालिक र पञ्चम भाव वर्ष लग्नमा बसेको हुनाले सत्यनिष्ठा, इमान र धर्मलाई अँगाल्ने व्यक्तिले राज्यलाई कब्जा गरेर जनताको हितमा र सामूहिक एउटा जनभावनात्मक नेतृत्वलाई अगाडि बढाएर देशलाई एउटा कूटनैतिक तवरमा, आर्थिक तवरमा र अनि समृद्धि, उन्नति र स्वाभिमानतापूर्वक अगाडि बढाउने गतिविधिको आरम्भ गर्छन् भन्न सकिन्छ। अब यही प्रश्न हाम्रो भोलि नै आउन सक्छ। हजुरले हालेपछि पोहोर पनि यही भन्ने थियो, तर पोहोरले के गर्यो भने सुरुवात गर्यो। अब म यही सन्दर्भमा अब यस्ता प्रकारका सामान्य घटनाहरू, सत्ता फेरबदलका कुराहरू त भइ नै रहेका छन्, त्यो भोलि पनि हुनेवाला देखिन्छ अहिलेको राजनीतिक घटनाक्रमहरूलाई हेर्दा। विशेष गरी अलिकति ज्योतिष विज्ञान विद्यासम्म गहिरो ज्ञान राख्ने केही मानिसहरूले भविष्यवाणी पनि गरेको देखिन्छ। 81 अथवा 82 सम्म चाहिँ, बढीमा 82 सम्ममा नेपालमा धेरै ठुलो उथलपुथल हुन्छ, यो व्यवस्था पनि रहँदैन, यहाँ अर्कै खालको व्यवस्था आउँछ, त्यस्ता प्रकारका भविष्यवाणीहरू देख्छौँ हामी। यो अहिले 81 साल अब जसरी सुरुवात हुँदैछ, अथवा यो 81 साल वर्षभरिमा अथवा 82 भरि यो यस्तै प्रकारको उथलपुथल हुने वर्ष हो यो, अथवा कस्तो हो यो? अब व्यवस्था रहँदैन, गणतन्त्र ढल्छ, यो जति पनि राजनीतिक दलहरू छन् ती दलहरू रहँदैनन्, अथवा कस्तो हो यो? होइन, अब यस्तो सम्पूर्ण अब उहाँहरूकै भनाइको एउटा राज्य पुनर्संरचना भन्ने गर्नुहुन्छ नि, हामी पनि त्यही भाषालाई सापट लिउँ नेताहरूको। अब यो पुनर्संरचना हुने वर्ष 82 पुग्छ जस्तो लाग्दैन मलाई, किनभने 82 सम्म देशले थेक्न सक्दैन परिवर्तन भएन भने। किनभने यो अत्यन्तै कस्तो हुन्छ भने परिवर्तनको लागि चाहिँ केही द्वन्द्व पनि हुनुपर्ने हुन्छ, केही आक्रामक पनि हुनुपर्छ। आक्रामक हुनको लागि चाहिँ शनि मङ्गल नै आउनुपर्छ। शनि मङ्गल आइसकेपछि, शनि मङ्गल राजा मन्त्री हुँदाको हाम्रो पूर्व इतिहास भनेको 2072 साल हामीसँग ताजै छ। त्यसले गर्दाखेरि अब अहिले फरक एउटा ठाउँ भयो, मन्त्रीको ठाउँमा राजा भए, राजा ठाउँमा मन्त्री भए, जसले गर्दाखेरि यो वर्ष एउटा कुनै न कुनै एउटा अप्रिय घटना त घट्छ नै, जसले एउटा देशको लागि सकारात्मक वातावरण बनाएर एउटा अत्यन्तै युगान्तरसम्मको लागि पूज्य नेतृत्वको उदय बन्ने सम्भावना बढी हुन्छ। त्यसको अर्थ अब दलीय राजनीतिको छैन भविष्य करिब अब यसलाई अलिकति हजुरलाई मैले रोकेँ, माफ गर्नु होला, र मैले एउटा ज्योतिषभन्दा अलिकति बाहिर गएँ। आजको विश्व संसार नै बदलिन्छ त यो वर्षको ग्रहले, तर पनि तत्कालै हजुरको चाहिँ हामीले प्रजातान्त्रिक प्रणालीको विरुद्ध वातावरण विश्वमै बन्छ भन्ने कल्पना हामी नगरौँ। तर कुरा के छ भने यस्तो विसङ्गति र विकृतिपूर्ण नेतृत्व जुन ठाउँमा छन् सबैलाई बढार्छ यो वर्षको ग्रहले। तर प्रजातन्त्र त ज्योतिषमा भए पनि एउटा सक्षम र यही समाजमा बसेको नागरिक हो। प्रजातन्त्रको विरुद्ध कोही हुँदा पनि हुँदैन, फेरि वैदिक प्रजातन्त्रको स्थापना हुनसक्छ। प्रजातन्त्र भने त अब शब्द एउटा पाठ हो, तर व्यवहार त फेरि व्यावहारिक प्रजातन्त्र, मैले व्यावहारिक प्रजातन्त्र कुरा गरेँ, र यो अव्यावहारिक प्रजातन्त्रको चाहिँ अन्त हुने वर्ष नै हो। अब सेनाको प्रसङ्ग तपाईँले निकाल्दै आइरहनु भएको छ। सेना कुन अवस्थामा, अथवा विशेष गरी चाहिँ अवस्था त यहाँले भनिसक्नु भएको छ, महिना गतेको हिसाबले हेर्दाखेरि अब यो दुईटा छ। अब यसको तयारी चाहिँ तपाईँको मङ्गल शनि एकै ठाउँमा भएको बेला भित्री तयारी 14 गतेभित्र पनि हुनसक्छ। अहिले त कुनै त्यस्तो घटना देखिएको छैन। नभएदेखि चाहिँ अब त्यो बढी सम्भावना चाहिँ असार 11 पछि पनि हुन्छ, र अर्को चाहिँ मङ्सिर 26-27मा पनि यो योग बन्छ। र यी सम्पूर्ण कुराहरूको नियन्त्रण गर्नको लागि कसैको पछाडि
नेतृत्वको पछाडि सदा सहायता, सद्भावपूर्ण र नियन्त्रणको खातिर सेना कुनै न कुनै रूपमा आन्तरिक अब हामीले बाहिर शक्तिको दबावमै किन नहोस् उनीहरूको उपस्थिति गराउने सम्भावना ग्रहले बढी देखाउँछ। र यदि नेपाली सेना यदि उसले तदारुकता देखाएन भने यो ग्रहले के भन्छ भने बाह्य सेना समेत बिना सूचना आक्रामक रूपमा छिर्न सक्छ। त्यसले गर्दा देश बलियो भएको हुनाले त्यो सम्भावना कम छ। सायद नेपाली सुरक्षा संयन्त्र नै अग्रसर हुन सक्छ। के को लागि भन्दा देशको रक्षा र प्रजातन्त्रको धर्मको रक्षाको लागि। अन्तर्राष्ट्रिय शक्तिहरू चीन, भारत र अमेरिका उनीहरूको भूमिका चाहिँ कस्तो देखिन्छ? होइन, अब चीनको भूमिकालाई हेर्दाखेरि अब राहु चीनको राशिमा बसेको छ। ऊ हिजोको दिनको जस्तो सकारात्मक नभएर अलिकति बढी आक्रामक हुनसक्छ। जुन कुराहरू त्यो नेपालका राष्ट्रभक्तहरूले त्यसलाई स्वीकार्न सक्दैनन् र त्यो पनि अलिकति आकर्षित त हुन्छ। अब भारत आफ्नै हिसाबले अत्यन्तै दयनीय अवस्थामा पुग्छ, तैपनि चाहिँ नि उसले चासो राखेर हेर्छ। तर यहाँ विशेष गरेर चाहिँ शनि कुम्भ राशिमा बसेको र शनि वक्र हुँदाखेरिमा चाहिँ उनीहरूकै विनाशको लागि हाम्रो विनाशमा अलिकति आकर्षित हुनसक्छ पश्चिमी सेना, जसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष हुनसक्छ। यदि उनीहरू सकारात्मक भएर आएनन् भने त्यो उनीहरूकै लागि विनाशकारक हुनसक्छ र विश्व एउटा ध्रुवीकृत भएर पश्चिमा शक्ति चाहिँ अत्यन्तै दयनीय अवस्थामा पुग्ने र रसिया लगायतका एसियन शक्ति बलियो हुने सम्भावना चाहिँ बढी हुन्छ। अब अलिकति हामी विश्वको परिस्थितिको विषयमा कुराकानी गरौँ। अहिले घटनाक्रमहरू हेर्दाखेरि विश्वयुद्ध निकै नै नजिएको देखिन्छ। घटनाक्रमहरूलाई अध्ययन गरेर आधार मान्दाखेरि अब रुस अहिले निकै आक्रामक पनि देखिन्छ। युक्रेन अत्यन्त अप्ठ्यारो अवस्थामा, युक्रेनका राष्ट्रपतिले आत्मसमर्पणको बाटो रोजेका कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। र केही दिन अगाडि रुसको राजधानीमा भएको घटनापछि रुस अब आक्रामक रूपमा अगाडि जान सक्ने सम्भावना छ। परमाणु युद्धका कुराहरू अगाडि आइरहेका छन्। कस्तो देखिन्छ विश्वको अवस्था? अब यो हात हतियारको होडबाजीकै वर्ष हो। मङ्गल र शनि भन्ने बित्तिकै आगो वायु भयो। आजकलको आणविक भनेको त्यही आग लागि र वायुसँग सम्बन्धित छन्। त्यो सम्भावनालाई ठाडै अस्वीकार चाहिँ गर्न सकिँदैन। तर पनि के छ भने रुस अहिलेको जतिको आक्रामक वैशाख 18 पछि हुँदैन, किनभने अहिले उसलाई बृहस्पति बलियो हुँदाखेरि सप्तम भावमा हुँदाखेरि केन्द्रादि दोष बनाएर सप्तम भावमा बसेको बृहस्पतिले आफूलाई देख्दाखेरि उसको परराष्ट्रसँगको सम्बन्धहरू बढी नकारात्मक भइरहेको बुझिन्छ। तर अब बृहस्पति अब 8मा जाँदाखेरि त्यो पक्ष अलिकति कमजोर हुन्छ र पश्चिमाहरूको लागि अब चौथा भावमा बृहस्पति गइराख्दाखेरि विशेष गरेर अमेरिकाको लागि अर्थतन्त्रलाई बढी मजबुत बनाउनतिर लाग्नेतिर उसले लाग्ने हुँदाखेरि सम्भावना हुँदाहुँदै पनि विश्वयुद्ध भइहाल्छ भनेर भन्न चाहिँ सकिन्न। अहिले तत्कालै त्यस्तो हुन सक्छ। यो साल चाहिँ ती सम्भावनाहरू चाहिँ छन्। तर कस्तो भने सम्भावना शनि मङ्गलको हो र बृहस्पति फेरि शनि मङ्गलसँग वर्ष लग्नमा सत्य, निष्ठा र इमानको संरक्षणको लागि आइरहेको र वर्ष लग्नमा सप्तम भावमा चन्द्रमा समेत गएर बस्दाखेरि सायद त्यस्तो मानव विनाशकारी महाप्रलयकारी विश्वयुद्ध हुन्छ जस्तो चाहिँ अलि भन्न गाह्रो हुन्छ। तर सम्भावना चाहिँ नकार्न सकिन्न। नेपालमा अमेरिकन शक्तिहरू अलि बढी हावी भएको र उनीहरू अन्तिम चरणमा भएको हुनाले पनि अब वार्की पारको स्थितिमा छ भन्ने कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। अमेरिकाको उपस्थिति कस्तो रहला, कसरी जाला नेपाल? होइन, अब यस्तो छ तपाईँको, अब देश बलियो भएको हुनाले नेपालको धर्म संस्कृतिका विरुद्ध अथवा चाहिँ नेपाल राष्ट्रको विरुद्ध आउन खोजे भने उनीहरू समाप्त हुन्छन्। अब नेपाललाई नै चासो दिएर आए भने फेरि उनीहरू प्रभावशाली हुन्छन्। बढीभन्दा बढी उनीहरू सकारात्मक भएर आउने सम्भावना छ। उनीहरू नकारात्मक भयो भने यो वर्षको ग्रहले 8औं स्थानमा जाँदाखेरि दिग्भ्रमित हुन्छ। फेरि रुसिया प्रत्यक्ष अप्रत्यक्ष रूपमा सशक्त प्रतिकारमा आउँछ र त्यसैले चाहिँ हाम्रो भूमि युद्धभूमि बन्न सक्छ। तर पनि यो शिवजीले बास गरेको देश र इतिहासमा कहिले पनि युद्धको सुरुवात विश्वयुद्ध दुई पटक भए नभएको र दैवी शक्तिले जहिले पनि बचाएको र स्वतन्त्रता र स्वाभिमानता कहिले नगुमाएको देश भएको कारण र बृहस्पति वर्षाधिपति लग्नाधिपति भएको र शनि मङ्गलमा पनि घरको मालिक शनि अनि राष्ट्र देशको मालिक मङ्गल समेत राजा मन्त्री भएको हुनाले नोक्सानी जति पुगे पनि
इतिहास मेटिने, इतिहास सकिने गरेर गोचर देखिन्न। अन्त्यमा गएर सबैलाई नतमस्तक गरेर एउटै ठाउँमा उभ्याउने नेतृत्वको उदय हुन्छ र त्यसपछि देशलाई एउटा फेरि 100 वर्ष नभएर 1000 वर्षसम्म पनि नेपाल भन्ने बनाउने खालको वर्ष पनि हो, अप्ठ्यारोभित्रको एउटा नवीन इतिहास रत्ने वर्ष पनि हो भन्न सकिन्छ। जे होस्, अहिले नेपालीहरूले जुन प्रकारको चिन्ता व्यक्त गरिरहेका छन्, चीन, अमेरिका, रुस, इन्डिया लगायतका शक्ति राष्ट्रहरूको द्वन्द्वले नेपाल कतै युद्धको रणभूमि बन्न सक्छ कि भन्ने जुन प्रकारका चाहिँ आशंकाहरू आइरहेका छन्, घटनाहरू त्यो चाहिँ यो वर्ष चाहिँ नबन्ला, किनभने देशको हितमा नै अप्ठ्यारोभित्र पनि देशको हितमा नै बहुत प्रभावशाली ग्रहहरू रहेको हुँदा देश अरूको युद्धमा यो मैदान बन्ने सम्भावना चाहिँ त्यति बढी देख्दिनँ। बरु भारत पाकिस्तान अनि भारत चीनको विरुद्ध कुनै न कुनै भागमा बरु केही द्वन्द्वहरू हुनसक्छ, तर नेपालमा त्यो हुने अवस्था चाहिँ देख्दिनँ म। नेपालकै सन्दर्भमा अलिकति आउँ, जति पनि यो भ्रष्टाचारका फाइलहरू अथवा नेताहरू, पार्टीहरू जसरी भ्रष्टाचारको सङ्गुलमा डुबेको देखिन्छ, उनीहरूलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन? उनीहरू जेल पर्न सक्छन् कि सक्दैनन्? होइन, यो त अब यस्तो छ तपाईँको, अब जुन चाहिँ नि एउटा जनशक्ति चाहिँ नि एकदमै बौद्धिक र जनताको ठाउँ विशेष त उहाँहरूको त उम्किन चान्सै छैन। उहाँहरू जोसुकै जहाँसुकै जसरी बस्न खोजे पनि कति क्षति बिहोर्नुपर्ने हो त्यो चाहिँ मात्रा कम बेसी होला भाग्यअनुसार, तर उहाँहरूले भोग्नुपर्छ। त्यो सरसर्ती भोग्ने टुङ्गो यसै वर्ष लाग्छ। सरसर्ती हामीले हेर्दाखेरि साँच्चै नै सही तरिकाले ती फाइलहरूको छानबिन हुने हो भने यहाँ त लाखौँ मानिस जेल जाने होइन। अब त्यो त लाखौँ नभएर करोड के छ भने हामीले भन्ने गरेका छौँ 3 करोड, तर बुझ्ने गरेका छौँ 2.5 करोड, होइन? 1 करोडै भए पनि जानु पऱ्यो नि त, किनभने 1.5 करोडले चलाउँछ नि त देश। भ्रष्ट किन बस्नु? त्यत्रा मानिसलाई कसरी जेलमा हाल्नु? होइन, त्यस्तो हुँदैन। प्रतिभा एउटा कुरा के हुन्छ भने जस्तै हामीले कौरव पाण्डवको इतिहास हेऱ्यौँ भने पनि त्यो त कथा होइन, इतिहास हो। त्यहाँ तपाईँको चाहिँ नि 18औं श्रेणी र 11औं श्रेणी 7औं श्रेणीको कुरा थियो। 11 त 11ले 7ले 11लाई कसरी परास्त गर्यो त त्यहाँ? होइन त यहाँ आखिर अहिलेको अवस्था नि त्यही त हो नि। अझ त्योभन्दा अझ बढी नै हुन्छ, किन 1.5 करोड त तपाईँले भनेकै भन्दा थपेर राखिदिउँ, सबै गरेर तलदेखि माथिसम्म हामीले जोड्यौँ भने जानी नजानी संलग्न हुने 1 करोड होला नि, 1.5 करोड त बाँकी छ नि त। अनि 1 करोड त 1.5 करोडलाई 1.5 करोड त 1 करोडलाई काफी हो नि। त्यस कारण जानुपर्छ, अपराध आफै ढल्छ क्या, अनि कसैले ढाल्नै पर्दैन। होइन, जेलमा राख्ने सन्दर्भमा त्यत्रा मानिसलाई जेल त किन जानु पर्छ? अब श्री सम्पत्ति राज्यलाई बुझाएर प्रायश्चित गरेर चाहिँ नि आफ्नो ठाउँमा बसेर खनी खाए भइगयो। विशेष गरी त्यो सम्पत्ति चाहिँ उहाँहरूले फिर्ता गर्नुहुन्छ, राज्यले आक्रमण चाहिँ गर्छ। अनि यो अहिलेको राज्यले होइन, नवीन राज्य निर्माण गरेर आक्रमण गर्छ। त्यो चाहिँ 100% हुन्छ। त्यो त अब सायद रोकिन्न, किनभने यो मङ्गल र शनि भनेको चाहिँ सामान्य ग्रह होइन, यसले वारपार गर्छ। यसले गर्नै पर्छ, किनभने फेरि अर्को वर्ष लग्न पनि त्यति शक्तिशाली छ, धर्म स्थापनै गर्नुपर्छ भन्छ बृहस्पतिले। भनेपछि अब यो आजको परिस्थिति, अब हुन लागेको परिस्थिति सामान्य परिस्थिति होइन। मानिसहरूले यो त तपाईँको के छ भने व्यक्ति हत्या, ठुल्ठुला नेतृत्वमाथिको भौतिक आक्रमणको प्रयास, अन्तर्राष्ट्रिय दबाव, अर्थतन्त्रमा अत्यन्तै नाजुक अवस्था, यो एक पार्टले हेऱ्यो भने अँध्यारो छ। तर के छ भने बृहस्पति, मङ्गल, शनि देशको हितमा भएको हुनाले अँध्यारोभित्रको उज्यालो पनि राकै छ। त्यसले गर्दा यी सबैलाई ठेकान लगाएर राज्य चाहिँ नि मैले यो प्रसङ्ग किन उठाउँदैछु भने सामान्य मानिसहरूले चोकमा गाउँ कुरा गरेको सुन्दाखेरि चाहिँ अब नेपालमा यिनै पार्टीहरूले नै राज्य सञ्चालन गर्ने हो। ओली, देउवा, पुष्पकमलको अन्त्यपछि फेरि उनकै दोस्रो पुस्ताहरू नै आउने हो। त्यसकारणले यो भइरहन्छ, यो सामान्य विषय, त्यस्तो उथलपुथल केही पनि हुँदैन, बाँकी सबै बेकार हुने, यसरी पनि कुरो गरेको देखिन्छ। होइन, अब कुरा त के भयो र तपाईँको चाहिँ नि 17 सालमा 2/3 ल्याउने बेला नेपाली काङ्ग्रेसले हाम्रै राम राज्य भनेकै हो। 17 सालदेखि 46 सालसम्म पञ्चायतको विरुद्ध कोही पनि छैन, सबै नेपाली पञ्च नेपाली भनेकै हो। अहिले अब 48 सालमा सबै बहुदलवादी, सबै भनेकै हो, बहुदल भनेकै हो, र 63 पछि सबै नै गणतन्त्र, यसको विकल्प छैन भन्ने नै हो। तन्त्रसँग हामीलाई केही मतलब छैन। जनताको विरुद्ध कायम गर्नेहरू, देशका विरुद्ध कायम गर्नेहरूलाई
कुनै न कुनै रूपमा यस वर्षको कुराले ठेगान लगाउँछौँ। बस हामीले भन्नु सक्ने कुरा त्यति नै हो। र यहाँ डरलाग्दो कुरा के छ भने बाह्य अथवा भित्री क्षेत्रबाट एउटा राष्ट्रिय स्तरका नेतृत्व सम्हालेका व्यक्तिहरूमाथि भौतिक कारबाहीको पनि प्रयास हुनसक्छ। त्यसमा चाहिँ राज्य संवेदनशील बनोस् र सुरुमै ग्रह शान्ति आदि कुराहरू राज्यका प्रमुखहरूले गरून्, जसले गर्दाखेरि हाम्रा नेतृत्वहरू, हाम्रा सम्मानित व्यक्तिहरू उहाँहरूले गर्ने क्रियाकलापको विरुद्ध आवाज उठे होलान्, हामीले पनि उठाउनु पर्ला। तर त्यो उहाँहरूले ग्रहण गरेको पद भनेको राष्ट्रको इज्जत सम्मान र मर्यादा हो। त्यसमा कुनै पनि प्रकारको आँच आउनु, हामी स्वयंमाथि आँच आउनु हो, त्यो स्थिति नहोस् भन्ने हामी सबैले कामना गरौँ। राज्य पनि चाहिँ छ, त्यो पनि सम्भावना हुन्छ। किनभने यहाँ चाहिँ कस्तो हुन्छ भने परदेशीहरू हाम्रा चाहिँ नि सम्मानित व्यक्तिहरू जो उहाँहरूलाई मन पर्दैन त्यसलाई कुनै न कुनै रूपमा कसै न कसैद्वारा भौतिक आक्रमण गराउन समेत उद्धृत हुने सम्भावना ग्रहले देखाउँछ। र त्यसबारे सुरक्षा संयन्त्र लगायत सम्पूर्ण व्यक्तिहरू सचेत हुनु, नागरिकहरू समेत सचेत हुनु राम्रो हुन्छ। यो सम्भावना कुरा हो, सम्भावना हुन्छ नै भन्ने हुँदैन। अब अलिकति यो राशिफलको सन्दर्भमा सबै 12वटै राशिको विषयमा हामी आज छलफल गर्न सक्दैनौँ समयको अभावले। 2081 सालमा चाहिँ सबभन्दा बढी फलदायी कुन राशिलाई छ? त्यसरी सिधै हेर्दाखेरि त मेष राशि नै बढी फलदायी हुन्छ। अब यसले भन्दाखेरि हामीले फेरि एउटा अन्याय गरे जस्तो हुन्छ। मेष राशिका मानिसहरूले धेरैभन्दा धेरै प्रगतिहरू, उन्नतिहरू, सफलताहरू हासिल गरेर आर्थिक रूपमा विशेष लाभ गर्न सक्छन्। खर्चको लगानी राम्रो काममा हुन्छ। वृष राशिका मान्छेहरूको मेषभन्दा केही कम छ। बृहस्पतिको अनुकूलता र शनिको अनुकूलताले उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफूलाई स्थापित पनि गर्न सक्छन् र सामान्य नोक्सानी भए पनि धेरैभन्दा धेरै सकारात्मक हुन्छ। मिथुन राशिको चाहिँ बढी खराब हुन्छ, किनभने 12औँमा शनि दशममा, 12औँमा बृहस्पति दशममा राहु बस्दाखेरि राज्य सञ्चालन गर्ने राजनीतिज्ञहरूलाई धेरै अप्ठ्यारो र अन्य व्यक्तिहरूलाई सामान्य रहन्छ। कर्कट राशिका लागि अढैया शनि भए पनि बृहस्पति सकारात्मक हुँदा आर्थिक र बौद्धिक हिसाबले अगाडि बढ्ने योग बन्छ। सिंह राशिको लागि 8औँमा राहु अनि केन्द्रादि भङ्ग बृहस्पति हुँदाखेरि अलिकति बढी तनाव र आर्थिक सङ्कटहरू हुने हुन्छ। र कन्या राशिका लागि अर्को एउटा राम्रो हो, मेषपछिको अर्को राम्रोमा कन्या राशि पर्छ, जसले उन्नति, प्रगति र बिग्रेका कामहरूलाई सम्पन्नता बनाउँदै अविवाहितहरूले विवाह गर्नेदेखि अनि भाग्योदय हुने भन्दाखेरि सबै क्षेत्रमा सफलता र विद्या आदिमा विदेश जानेसम्मको अवसर मिल्छ भन्ने हुन्छ। वृश्चिक राशिको गत सालभन्दा राम्रो हुन्छ। बृहस्पति 7औँ भावमा गएका हुन्छन्। अढैया शनिको प्रभावले केही घरेलु समस्या, मित्रहरूबाट धोका भए पनि सामान्यतया प्रतिस्पर्धामा सफलता हासिल गर्न सक्छन्। र धनुराशिको अब चौथा राहु हुँदा घरेलु समस्या त बढ्छ। तृतीय शनि हुँदाखेरि पराक्रम वृद्धि हुन्छ। छैटा बृहस्पति शत्रु वृद्धि हुन्छ। यसरी मध्यम रहन्छ। अब मकर राशिको लागि चाहिँ यो वर्ष धेरैभन्दा धेरै राम्रो हुन्छ। द्वितीय शनि भए पनि आफ्ना घरका शनि भयो, मूल त्रिकोणी भयो र बृहस्पति 5औँमा सर्वाधिक राम्रो हुन्छ, जसले गर्दाखेरि तृतीय राहुले हुँदा आफूले आफूलाई चाहिँ व्यक्तित्व, राजनीतिज्ञहरूले राजनीति रूपमा स्थापित, व्यापारीले व्यापारमा, विद्यार्थीले विद्यामा र हर क्षेत्रमा आफूलाई सफल बनाउन सक्ने, विवाद र सङ्घर्षले भए पनि अगाडि बढ्ने भन्ने हुन्छ। अप्ठ्यारो मध्यमा पर्ने राशि कुम्भ राशि हो, जसलाई घरेलु समस्यादेखि राजनीतिक, सामाजिक, आर्थिक रूपमा समेत सङ्कटहरू आउन सक्ने हुन्छ भने मीन राशिको मिश्रित छ। खर्च धेरै गर्नुपर्छ, आम्दानी अलिकति कम हुन्छन्। वाणी वृद्धि र सामाजिक सम्बन्ध राम्रो रहन्छ। यसरी संक्षिप्त रूपमा भन्दाखेरि यी 12 राशि यति नै हुन्। अत्याधिक राम्रो मेष, धेरै कष्टकर राशि कुम्भ र मिथुन र कन्या, अनि त्यसपछि वृष अझै राम्रो, अरूहरू मध्यम भनेर यसरी बुझ्न सकिन्छ। यसलाई त अब राशि नै सबै कुरा होइन। व्यक्तिको जिन्दगी त व्यक्तिको उसको जन्म कुण्डलीले निर्धारण गरिरहेको हुन्छ। उसको अहिले राम्रो ग्रह चलिरहेको छ, अन्य हिसाबले उसको लग्न कुण्डली मार्फत चलिरहेको छ भने राम्रो हुनसक्छ। संक्षिप्तमा चाहिँ यो हो भन्न सकिन्छ। हस् गुरुदेव, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय, विचार र जानकारीको लागि म हृदयबाट नै आभार प्रकट गर्दछु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नयाँ वर्षको पूर्व सन्ध्यामा सदा चाहिँ आम दर्शकमाथि हामीप्रति भक्ति गर्ने, विश्वास गर्ने, हामीप्रति नकारात्मक सोच राख्ने, क्रिया प्रतिक्रिया जुन हामीले प्राप्त गर्ने अवसर हिमाल अनलाइन टेलिभिजनद्वारा यहाँले पटक पटक प्रदान गर्नुभएको छ। यो एकदम अत्यन्तै महत्त्वपूर्ण समयमा यो अवसर प्रदान गर्नुभएकोमा प्रदीप बाबु लगायत हिमाल अनलाइन टेलिभिजनप्रति मेरो हार्दिक आभार र साथसाथै सम्पूर्ण दर्शकवृन्दहरूमा म यो भन्न चाहन्छु, नितान्त
कहिलेकाहीँ अलिअलि मिसमास गरिन्थ्यो। मैले जे जति ग्रहले देखेको त्यसको अवस्था नेपाली पञ्चाङ्ग अनुसारको व्यवस्था सहितको मैले बताएको हो। म कसैप्रति आग्रहपूर्वक राख्दिनँ। यसरी नै बुझिदिन अनुरोध गर्दै फेरि जाँदै नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना सबैमा प्रदान गर्न चाहन्छु। हवस् त, धन्यवाद। Himal Online TV.